हरि ओम। पितृन्नमस्ये निवसन्ति साक्षात् ये देवलोकेऽथ महीतले वा तथान्तरिक्षे च सुरारिपूज्या ते मे प्रतीक्षन्तु मनोपनीतम्। दर्शकवृन्द हार्दिक नमन। आज हामी स्वर श्राद्धको दोस्रो भागलाई लिएर यहाँहरूको समक्षमा उपस्थित भइसकेका छौँ। हामीले योभन्दा अघिल्लो भिडियो सामग्रीमा यहाँहरूलाई श्राद्धको परिचयका विषयमा जानकारी दियौँ र आज हामी स्वर श्राद्धसँग केन्द्रित रहेर केही चर्चा गर्नेछौँ। आउनुहोस् सुरुवात गरौँ आजको सामग्रीलाई। विशेष गरी आश्विन महिनाको कृष्ण पक्षलाई पितृपक्ष भन्ने गरिन्छ। विशेष गरी यसलाई पितृपक्षलाई सामान्य भाषामा स्वर श्राद्ध पनि भन्ने गरिन्छ। महालय श्राद्ध, पार्वण श्राद्ध आदि नामले पनि यो स्वर श्राद्धलाई चिन्ने गरिन्छ। र विशेष गरी आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि अमावस्या औँसीसम्मको तिथि र पूर्णिमा तिथिसम्म गरेर यसलाई हामी पूर्णिमा तिथिलाई पनि सँगै लिएर हामी स्वर श्राद्ध भन्ने गर्दछौँ। अथवा भनौँ भाद्र महिनाको शुक्ल पूर्णिमादेखि लिएर आश्विन कृष्ण पक्षको अमावस्या औँसी तिथिसम्म स्वर श्राद्ध, अथवा भनौँ कसैको मान्यता अनुसार चाहिँ आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदादेखि शुक्ल पक्षको प्रतिपदा जसलाई हामी माता महश्राद्ध गर्ने दिन मान्छौँ त्यो सम्मको दिन गणना गर्दा 16 दिन अथवा 16 श्राद्ध 16वटा तिथिका हिसाबले यसलाई स्वर श्राद्ध भन्ने गरियो। विशेष गरी यसमा 100 दिनको त्यति धेरै मान्यता दिइँदैन र चान्द्रमान अनुसार चाहिँ जुन पक्षमा अथवा जुन तिथिमा पितृहरूको अथवा आफ्ना पिताजीको मृत्यु भएको छ त्यही तिथिमा नै के गरिन्छ श्राद्ध कर्म गर्ने गरिन्छ। र विशेष गरी पितृहरूको निवास भनेको चन्द्रमा भन्दा केही माथि हुने विश्वास छ र शास्त्रहरूमा त्यो कुराको वर्णन पनि गरिएको छ। र यो समयमा सूर्य कन्या राशिमा हुने र उत्तर फाल्गुनी नक्षत्रमा हुने भएको हुनाले यो समय पितृहरूका लागि अत्यन्तै उपयुक्त समय हो। सूर्ये कन्या गते श्राद्धे यो न कुर्यात् गृहाश्रमे धनपुत्राः कुतस्तस्य पितृनिश्वास पीडनात्। गृहस्थी भएर पनि जसले आश्विन पितृपक्षको जुन स्वर श्राद्धको समय छ त्यसमा श्राद्ध गर्दैन भने त्यो सन्तानको धन सम्पत्ति वैभव र सन्तान सम्पूर्ण प्रकारले निरर्थक छ भनेर वर्णन गरिएको छ। त्यही भएर यो समयमा चाहिँ स्वर श्राद्धको समयमा चन्द्रमा पनि पृथ्वीको नजिकै आउने जनविश्वास छ र चन्द्रमा पनि पृथ्वीको नजिक आउने र चन्द्रमाको भन्दा केही माथि चन्द्रमा भन्दा केही माथि पितृलोक भएको हुनाले यो समयमा गरिएको श्राद्ध छिटोभन्दा छिटो यो समयमा दिएको पिण्ड र तर्पण कार्य जुन छ त्यो चाहिँ छिटोभन्दा छिटो पितृलाई प्राप्त हुने शास्त्रहरूमा वर्णन गरिएको छ। र यो जुन एक पार्वण श्राद्ध हामी सुरु गर्दैछौँ यो श्राद्धको विशेष महत्त्व के छ भने हामी अब यो श्राद्ध सकिए लगत्तै दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडहरूलाई सुरुवात गर्दछौँ र ती चाडबाडहरूलाई ती पर्वहरूलाई मनाउने अधिकार ती देव पर्वहरूलाई मनाउने अधिकार प्राप्तिका लागि पनि हामीले स्वर श्राद्धमा पितृहरूलाई पहिला सम्झेर अनि मात्रै हामी चाडबाडको सुरुवात गर्दछौँ। यसर्थ पनि बुझ्नुपर्दछ पहिला पितृहरूको तुष्टि गराएर पितृहरूलाई सम्पन्न अथवा पितृहरूलाई सम्पूर्ण प्रकारले हामीले खुसी गराइसके पछाडि मात्रै हामी देवकर्म गर्न सक्दछौँ। पहिला हामी पर्वहरू सुरुवात हुने समय आइसकेको छ त्यसैले हामी त्यो पर्वलाई सुरुवात गर्नुभन्दा पहिला हामीले पितृहरूको उपासना उहाँहरूको निम्ति उहाँहरूको मुक्तिका निम्ति अनेक प्रकारका कर्महरू गर्ने यो शुभ समय भनेको नै स्वर श्राद्ध हो। यम माता पितरौ क्लेशं सहेते सम्भवे नृणां न तस्य निष्कृति शक्त्या कर्तुं वर्षशतैरपि। जन्म दिएर लालन पालन गर्ने ती माता र पिता जसले धेरै कष्ट सहेर जसले धेरै दुःख सहेर हामीलाई हुर्काउनु भयो बढाउनु भयो त्यस्ता माता र पिताको निम्ति 100 वर्षसम्म त्यो सन्तानले जिन्दगीभरिसम्म प्रयत्न गरे पनि त्यो माता र पिताको ऋण चुकाउन सक्दैन। यसर्थ पनि त्यो आफ्नो पितृ ऋणलाई चुक्ता गर्नका लागि पितृहरूले हामीप्रति लगाएको गुण र त्यो ऋणलाई चुक्ता गर्नका लागि पनि हामी स्वर श्राद्धमा विशेष गरी स्वर श्राद्धको श्राद्ध गर्दछौँ। पार्वण श्राद्ध महालय श्राद्ध गर्ने गरिन्छ र विशेष गरी अहिले चाहिँ पितृहरूले हाम्रो आश्रय खोजिरहेका हुन्छन् किनभने यो समयमा जब हामी सानो थियौँ जब हामी बच्चा थियौँ त्यो समयमा हामीले कुनै पनि प्रकारको कर्म गर्न सक्दैनथ्यौँ र त्यो समयमा माता र पिताले हामीलाई हरेक प्रकारका
खुवाउने पियाउनेदेखि लिएर हरेक प्रकारका कर्महरू माता र पिताले हाम्रो लागि गर्नुभयो र तिनै माता र पिताको देहावसान भइसके पछाडि देहावसान भइसकेपछि जब वायु रूपले डुलिरहेका त्यो प्रकारको शरीरलाई धारण गरिरहेका माता र पिताले के गर्दछन् आफू अनाथ भइरहेको बेला आफूले चाहिँ अब सानोमा जसरी सेवा हाम्रो गर्नुभएको थियो त्यसैगरी अहिले पनि उहाँहरूको सेवा गर्नुपर्ने समय छ। त्यसै कारणले हामीले श्राद्ध कर्मलाई अगाडि बढाउनु पर्दछ। कन्या गते सवितरी पितरो यान्ति वै सुतान् शून्या प्रेतपुरी सर्वा यावद् वृश्चिक दर्शन। जब कन्या राशिमा सूर्य प्रवेश गरिसके पछाडि जब सोह्र श्राद्धको समय लाग्दछ, असोज आश्विन कृष्ण पक्षको समय लाग्दछ, त्यो समयमा त्यो जुन पितृलोक छ त्यो पितृलोकलाई नै शून्य पारेर ती समस्त पितृहरू यो पृथ्वी मण्डलमा परिवहन गर्दछन् र आफ्ना सन्तानको घरमा आफ्नो सन्तानको घरको द्वारमा गएर निवास गर्दछन्, वरिपरि घुम्न थाल्दछन् र त्यो समयमा उनीहरूले आफ्नो सन्तानबाट श्राद्ध कर्मको आफ्नो सन्तानबाट श्रद्धा कर्मको अपेक्षा गरिरहेका हुन्छन्। ततो वृश्चिक सम्प्राप्तौ निराशा पितरी गताः ततः स्वभवनं यान्ति शापं दत्त्वा सुदारुणम्। जब त्यो सोह्र श्राद्धको समयमा पनि श्राद्ध गरेन र मङ्सिरसम्म पितृहरूले मङ्सिरसम्म कुरेर बसे, मङ्सिर सङ्क्रान्तिसम्म पनि सोह्र श्राद्ध रोकियो आदि इत्यादि केही भयो भने हामी मङ्सिर सङ्क्रान्तिसम्मको समयलाई जुन गर्ने एउटा शास्त्र निर्णय दिएको छ त्यो समयसम्म पनि भएन श्राद्ध भने, जब मङ्सिर सङ्क्रान्तिसम्म पनि श्राद्धको कर्म प्राप्त भएन भने, तब जलदान भएन भने बल्ल पितृहरू निराश भएर आफ्नो लोकतिर फर्किन्छन् र जब निराश भएर फर्किन्छन् तब त्यो घरमा कहिल्यै सुख शान्ति हुनेवाला छैन। त्यसैले आफ्ना पितृहरूको सन्तुष्टिका लागि पनि हामीले श्राद्ध कर्मलाई अगाडि बढाउनु अत्यन्तै आवश्यक छ। र पिताजीको श्राद्ध रोकिएमा हजुरबुवाको श्राद्धमा अथवा हजुरबाको तिथिमा र हजुरबाको पनि तिथि रोकिएमा बुढो हजुरबाको तिथिमा श्राद्ध पार्वण श्राद्ध जुन सोह्र श्राद्ध छ त्यो गर्न सकिन्छ र रोकिएमा पञ्चमी, अष्टमी, एकादशी, द्वादशी र औँसी तिथि यिनी तिथिहरूमा यदि रोकियो भने त्यस पछाडि हामीले लगत्तै गर्न सक्छौँ। र 16 दिन नै रोकियो भने चाहिँ असोज शुक्ल प्रतिपदादेखि पञ्चमीसम्मको तिथिलाई हामीले श्राद्धको निर्णय गरेर त्यो दिन जुराएर हामी त्यो दिन गर्न सक्दछौँ र त्यो समयमा पनि श्राद्ध कर्म सम्पन्न हुन सकेन भने चाहिँ लक्ष्मी पूजाको दिनमा हामी जुन लक्ष्मी पूजा गर्दछौँ तिहारको त्यो समयमा श्राद्ध गर्नु भन्ने प्रमाण पाइन्छ र त्यो समयमा पनि भएन र त्यो समयमा पनि हामीले श्राद्ध कर्मलाई सम्पन्न गर्न सकेनौँ भने मङ्सिर सङ्क्रान्तिमा हामीले श्राद्धलाई कर्मलाई परिपूर्ण गर्नुपर्दछ। र यो सोह्र श्राद्धमा विशेष गरी स्वाहा र सुधा दुवैको आराधना हुन्छ र विशेष गरी विश्वदेव ब्राह्मण र पितृ ब्राह्मणको यो सोह्र श्राद्धमा पूजन हुने गर्दछ। त्यही भएर यो समय भनेको हामीले देवताहरूको पनि निमन्त्रणा अथवा देवताहरूलाई पनि मान्ने र पितृहरूलाई पनि सँगसँगै उपासना गर्ने एउटा अनुपम समय पनि हो। कन्या गते सवितरी दिनानि दश पञ्च च पार्वणी नैव विधिना तत्र श्राद्धं विधीयते। कन्या गते सवितरी पितरो यान्ति वै सुतान् अमावस्या दिने प्राप्ते गृहद्वारं समाश्रिताः श्राद्धाभावे स्वभवनं शापं दत्त्वा व्रजन्ति ते। जब कन्या राशिमा सूर्यको प्रवेश भइसके पछाडि जुन यो सोह्र श्राद्धको समय छ त्यो सोह्र श्राद्धको समयमा पार्वण श्राद्धको विधिद्वारा श्राद्ध कर्मको अपेक्षा गरेर पितृहरू आफ्नो सन्तानको द्वारमा आउँदछन् र त्यो समयमा पनि गृहद्वारम समाश्रिता घरको नजिकै द्वारमा आएर निवास गर्दछन् र त्यो समयमा पनि यदि श्राद्ध हुन सकेन भने तब स्वभवनम शापम दत्त्वा व्रजन्ति ते आफ्नै लोकमा जान्छन्। कसरी भन्दा श्रापको प्रदान गरेर आफ्ना सन्तानहरूदेखि खिन्न भएर उनीहरू के गर्छन् रिसाएर पितृलोकतर्फ प्रवेश गर्दछन्। त्यसैले यो समय भनेको आफ्ना पितृहरूलाई सन्तुष्ट पार्ने समय हो। जिन्दगीभरि धेरै दुःख सहेर आफ्नो सेवा गरेर हाम्रो शरीरलाई उत्पन्न गरेर हाम्रो शरीरलाई लालन पालन गरेर यति ठुलो अथवा एउटा सम्पन्न व्यक्ति बनाइदिने ती माता र पिताप्रति वर्षको 1 दिन 2 दिन 3 दिनसम्म पनि श्राद्ध गर्न सकिँदैन भने त्यो मनुष्य भएर जन्मेको के नै अर्थ रहेर। त्यसैले सूर्य चाहिँ जब कन्या राशिमा जाने यो औँसीको जुन अथवा भनौँ असोज महिनाको जुन कृष्ण पक्ष छ यो पक्षमा हामीले श्राद्ध गर्नु अत्यन्तै आवश्यक छ। विदुर्ध्वभागे पितरो वसन्ता श्वाध सुधादि धितमामनन्ति। चन्द्रमा भन्दा ऊर्ध्व भागमा के छ चन्द्रलोक
जुन चन्द्रलोक छ त्यो चन्द्रलोक र पितृ अथवा पितृलोकको चाहिँ गहिरो सम्बन्ध रहेको छ र चन्द्रमा भन्दा केही माथि चाहिँ पितृलोक रहेको छ र यो समयमा चन्द्रमा पनि पृथ्वीको नजिकै आउने हुनाले यो समयमा गरेको पिण्डदान पितृहरूका लागि छिटोभन्दा छिटो प्राप्ति पनि हुन्छ। भगवान कृष्णले भन्नुभयो अनन्त चास्मिना गानाम वरुणो यादसामहम पितृणाम अर्यमा चास्मि यमः संयमतामहम। भगवान कृष्णले भन्नुभयो नागहरूमा अनन्त नाग म हुँ, त्यस्तै गरी जलचर प्राणीहरूमा वरुण म नै हुँ, त्यस्तै गरी पितृहरूमा म अर्यमा हुँ र दण्ड दिने व्यक्तिहरूमध्ये अथवा दण्ड दिने एउटा प्रणालीमध्ये म एउटा यमराजको स्वरूप पनि हुँ। यसर्थ पनि भगवान कृष्णले भन्नुभयो अर्यमा, त्यो अर्यमा भनेका को हुन् त भने अर्यमा भनेको पितृप्राण अथवा पितृहरूका प्रमुखलाई हामी अर्यमा भन्दछौँ र जब श्राद्धको दिनमा अथवा श्राद्धको समयमा या सूर्य श्राद्धको समयमा पितृहरूका प्रमुख अर्यमा र सूर्यका किरणहरू सूर्यसँग भेट भएर सूर्यका किरणहरूद्वारा ती अर्यमा नाम गरेका पितृहरू लगायतका हाम्रा जति पनि पितृहरू हुनुहुन्छ सूर्यको किरणद्वारा जमिनमा आउनुहुन्छ र त्यो सूर्यको किरणद्वारा जमिनमा आइसकेपछि यो ठाउँमा आएर उहाँहरूले के गर्नुहुन्छ भने आफ्नो सन्तानबाट आफ्नो जति पनि सन्ततिहरू छन् उनीहरूबाट आफूले श्राद्ध कर्म जलादि दान पिण्डादि दानको अपेक्षा गर्नुहुन्छ। त्यही भएको हुनाले यो समयमा सूर्यका किरणहरूद्वारा हामीले श्राद्धको समय जुन छ त्यसमा सूर्यका किरणहरूद्वारा हाम्रा पितृहरूलाई हामीले त्यो प्रकारको वस्तुलाई पठाउन सक्छौँ र पितृहरू नै सूर्यका किरणद्वारा यस लोकमा आउनुभएको हुन्छ। त्यही भएर सूर्य श्राद्ध गर्नु अत्यन्तै आवश्यक छ। दर्शकवृन्द, आज हामीले सूर्य श्राद्धको विषयमा केही चर्चा गऱ्यौँ र यस पछाडिको भिडियोमा हामीले श्राद्ध सम्बन्धी अनेक विषयमा पुनः चर्चा गर्नेछौँ। आजको लागि यति नै। हरि ओम।